यो तलबाट देखिरहेको बाटो नेपालगञ्जसम्म पुग्ने बाटो हो, कर्णाली हाइवे। यो बाटो हुँदै हुँदै हामी रारासम्म आउन सक्छौँ। कर्णाली हाइवे यहाँ पनि देखिरहेको छ, त्यो लामो देखेको तलको बाटो कर्णाली हाइवे। यो रारा जाने बाटो त अलिक पुरानै हो कि क्या हो देवीजी? धेरै पहिला खने आयो सर। धेरै पहिला भने कहिले चाहिँ खने? 64 सालमा? 65। रारा राष्ट्रिय निकुञ्ज नेसनल पार्कभित्र प्रवेश गर्दैछौँ हामी। भन्नुहोस् भन्नुहोस्, है रारा जाने बाटोको बिचमा शान्तिनगर रिसोर्ट रहेछ है। यो चौरमा होटेल भन्ने प्रोजेक्ट सुरु भएको थियो। एयरपोर्टबाट आएर हामी यो यो चौरको नाम के भन्नुभयो देवीजी? मिली यो चौरको नाम मिल चौर कि के हो भन्नुभएको थियो? हामी यहाँ अहिले हाम्रो लास्ट पोइन्ट यही हो। हामी यहाँ गाडी यहाँ रोकेर अनि हामी यताबाट रारा लाग्छौँ। रारा यहाँबाट अझै आधा घन्टा जति छ हाम्रो लागि। जस मौसम एकदम प्लेजिङ छ, घाम लागिरहेको छ। हामी नेपालगञ्जबाट आउँदाखेरि एकदमै हेजी थियो, एकदमै बादल बादल त नहुने एकदम हुसु लागेको थियो, पुरा केही नदेखि थियो। र यो चौरमा चाहिँ त्यहाँ टाढा घोडाहरू चढिरहेको छन्, मान्छेहरू यताबाट गइरहेछन्। भोलिको हाम्रो चाहिँ इटेनरी के छ अरे देवकृष्णजी? अहिले हामी रारा जाने क्रममै छौँ, घना जङ्गल जस्तै भनौँ न। दायाँ बायाँ साइडमा अलिकति बाक्लै जङ्गल छ अनि धुपीको होइन, धुपी सल्ला र धुपी छ। हामी अहिले माथिल्लो मिलिचौरबाट तल्लो मिलिचौर झर्दैछौँ। हामी अहिले भर्खरै जुन ठाउँमा आएर हामी गाडीबाट ओरिरहेको थियौँ त्यो चाहिँ माथिल्लो मिलिचौर, यता हामी तल्लो मिलिचौरमा जाँदैछौँ। त्यहाँ तल्लो मिलिचौर फेरि राराताल छ। तल्लो मिलिचौरमा चाहिँ मिलिचौरमा चाहिँ राराताल छ, महेन्द्रले लेखेको शिला छ। राजा महेन्द्र कहिले कुन सालमा? 2020 सालमा। राजा महेन्द्र 2020 सालमा यहाँ आउँदाखेरि राराताल हेरेर चाहिँ दङ्ग परेर चाहिँ राष्ट्रिय निकुञ्ज स्थापना गर्नुभयो। राष्ट्रिय निकुञ्ज स्थापना चाहिँ महेन्द्रले गर्नुभएको छ। राराकी अप्सरा, राराकी अप्सरा सुन्दरताको भण्डार सारा के भने यसै रारामा राराकी अप्सरा अप्सरा एउटा कविता लेख्नु भएको छ। कविता लेख्नु भएको छ, त्यो कविता लेखेको ठाउँ चाहिँ शिला लेखेको ठाउँ छ त्यहाँ होइन? छ छ। अनि त्यतिखेरै जिल्ला पञ्चायतको बैठक बसेर रारालाई चाहिँ महेन्द्रतालको महेन्द्रताल नै भनेर नामकरण पनि गरायो। तर त्यो नाम चाहिँ धेरै दिगो भएन, दुइटै सही हो, राराताल पनि सही हो, महेन्द्रताल पनि सही हो। यदि चाहिँ महेन्द्र सरकार जतिखेर आएको थियो नि अहिले पनि राजतन्त्र भइदिया भए नेपाल सरकार नभए श्री पाँचको सरकार भए महेन्द्रताल भनिन्थ्यो भनिन्थ्यो। अब त्यो त्यो करला होइन, त्यो भन्नलाई करला होइन, करला होइन। ल भाइ हामीले घोडा चढाएर लैजाऊ न, हामीले लैजाऊ घोडा चढाएर कहाँसम्म? ए यताबाट जहाँ मान्छेसम्म पुग्छ चाहिँ त्यहाँसम्म। कति हो घोडा चढेको? हजार। जहाँ गयो नि हजार हो? जहाँ गयो नि? जहाँ गयो नि? तिमीहरू उतै हुन्छ भोलि? हामी आज होइन भोलि चढ्ने हो कि, आज नचढ्ने, आज चढ्ने मुड छैन, समय छैन क्या, भोलि चढ्ने हुन्छ है। शान्तिनु काठी ब्रिज आए। ल साथीहरू, रारा कि स्वर्ग कि अप्सरा पछाडि ब्याकग्राउन्डमा देखिरहेछ निलो कलरमा, दामी छ यार।
कति गर्नु भएको तपाईँले? बाप रे, हिँड गयो रहेछ है यो त है। अध्यक्ष पनि यो हो मुगु जिल्लामा रहेको सुन्दर रारा। अहिले म बसेको ठाउँमा कुनतिर हेर्ने भने एकदम क्लियर पानी सफा पानी छ। अलिकति अगाडि एकदम निलो कलरको पानी छ, त्यहाँबाट चाहिँ एकदमै धेरै गहिराइ सुरु हुन्छ, एकदम गहिरो त्यहाँबाट। यो ताल चाहिँ नेपालको ठुलो र एकदम डिपेस्ट गहिरो ताल हो। 2022 सालमा राजा महेन्द्र आउँदाखेरि यो रारा तालदेखि मोहित भएर लेखेको शिलारी हो, लेखेको छ सुन्दरताको भण्डार सारा के खनाया यसै रारा कि अप्सरा। अहिले हामी सुन्दर राराको किनार किनार हुँदै हामी हाम्रो होमस्टेमा जाँदैछौँ, हामीले मुर्मा भिलेजमा। यहाँभित्र कुचिच्याउ पाइन्छ सर, कुचिच्याउ जुन केजीको चाहिँ कहिले काहीँ 25,000 पर्छ सर, योचोटि चाहिँ कहिले 12,000 है, त 16,000 केजीमा गएको छ। राराको पानी त एकदम चिसो छँदैछ, यो पनि पुरा आइस कोल्ड रहेछ, केलाइली पानी, केलाइलो पानी। यो पानीको नाम चाहिँ केलाइलो पानी रहेछ, तेल जस्तो पानी रहेछ, त्यसबाट केलाइलो पानी भनेर खानुहुन्छ। राराको किनारमा यहाँ एउटा भ्युटार बनाएको रहेछ, अहिले हामी त्यो भ्युटार हेर्दै जान चाहँदैछौँ। अहिले बेलुका कति बज्यो? लगभग 6 बज्न लाग्यो, 6 बजेको बेलुकाको राराको अवस्था हो यो, गजब देख्छ है। अन्त कति सफा छ है, यो खोलाको नाम के हो? मुहानी होइन, ए रारा तालबाट चाहिँ निस्किने खोला रहेछ यो होइन, यो अहिले देख्रियो खोला चाहिँ खत्तै खोला भन्ने भइहाल्यो, यतैबाट रारा निस्किँदैछ। सूर्यास्त हुने क्रममा चाहिँ सूर्यको एकदम उत्कृष्ट दृश्य देखिरहेछ। टाइम छ अब पुग्नलाई, देखियो घर बुझ्थ्यो नि। मुर्मा गाउँ, मुर्मा टप जाने बाटो, रारा जाने बाटो, नेपाल पर्यटन बोर्ड। अब हामी यसो हो कि अगाडि जानुपर्छ चाहिँ?
हजुर यही हो दामी रहेछ त ए यो होमस्टे रहेछ होमस्टे जस राम्रो छ आज हामी यही मुरमा होमस्टेमा रात बस्छ टेन्ट पनि रहेछ बाहिरतिर बाहिरतिर इन्जोय गर्ने हो नि टेन्टमा नि नाइट के पाएको छ ए गज्जो भइहाल्यो नि दाल भात तरकारी ल अहिले हामी यो मुरमा गाउँको होमस्टेमा तयार भएको लोकल खाना खाने तयारीमा छौँ कस्तो होला जस्तो छ केटाहरू गजब होला जस्तो यो चिसोमा होइन सबै लोकल हो यिनीहरू लोकल अब खाना पाइन्छ लोकलको स्वादै छुट्टै हुन्छ नि छुट्टै हुन्छ नि लोकल पाइन्छ अह सही कुरा भन्छ गुड मर्निङ साथीहरू आज हाम्रो रारामा दोस्रो दिन अहिले बिहानको 7 बजेको छ मेरो पछाडि हामी बसेको चाहिँ रारामुरमा होमस्टे छ अबको एकैछिनमा हामी यहाँबाट जान्छौँ यताबाट मुरमा टपतिर हामीलाई मुरमा टप जानलाई 2 घन्टाको समय लाग्छ त्योभन्दा अगाडि जानुभन्दा अगाडि हिँड्नुभन्दा अगाडि हामी यहाँको चाहिँ लोकल फापरको रोटी ब्रेकफास्ट रूपमा खान्छौँ अनि यहाँ हिँड्छौँ हामी मुरुवा टपमा गएर त्यहाँबाट देखिने चाहिँ हिमालयन रेन्जहरू त्यसपछि तलतिरको तराईको केही जिल्लाहरू र माथितिरको केही जिल्लाहरू हामी त्यहाँ माथि गएर हेर्छौँ अनि त्यसपछि 2 घन्टाको त्यहाँको अवलोकनपछि तलतिर ओर्लिन्छौँ लोकल फापरको रोटीको ब्रेकफास्ट हाम्रो बिहानको अहिले बिहानको बजेको छ 8 र हामी माथितिर लाग्दैछु मुरमा टपतिर हामीलाई अब मुरा टप पुग्नलाई यहाँबाट लगभग 2 घन्टाको जति समय लाग्छ अहिले हामी माथि पुग्नेसम्म क्लियर हुन्छ हिमालहरू देखिन्छ मजाले त्यसमाथि हिजो पानी पऱ्यो नि अझ हिजो पानी पऱ्यो झनै क्लियर भयो यहाँका स्थानीय बासिन्दाहरू यो ठाउँमा बँदेल धेरै छ त्यो बँदेल धेरै भएको हुनाले बँदेल नजाओस् भनेर यो वाल लागेको रहेछ यहाँ एउटा सानो मन्दिर रहेछ त्यसपछि यहाँ तल एउटा पानी घट्टा पनि छ अरे पानी घट्टा चाहिँ कति टाढो छ यहाँबाट 2-3 ठाउँतिर जान सकिँदछ गुरुसेना जाने बाटो रारा भैयाले हामी उता आएको बाटो हामी पानी हट्टाउन जाँदैछ पानी घट्टा बाटो गाउँहरू चौहरू किसिम काम भइरहेको छ तपाईँले यहाँ आएर कुद्ने हो सधैँ पिन्ने हो के पिनेको अहिले गाउँ त्यो चलिरहन्छ नि सधैँ बन्द हुँदैन ए घुमिरहन्छ अनि यहाँ उ गरेर पैसा पनि दिनुपर्छ ए गाउँकै हो आफ्नै हो ए भनेपछि आफै आयो सजिलो हुन्छ ए हजुर हवस् धन्यवाद पानी घट्टाकोलाई घुमाएर बाहिर आएको पानी हो यो भित्र एकदम त्यो यो राखेको उसलाईसँग मुभमेन्ट भइरहेको छ त्यो चाहिँ भित्र देखिन्छ पानी घट्टा पुरा घुमिरहेको छ टायर जस्तो छ त्यो पुरै ह्विल घुमिरहेको छ
तपाईँ त चिन्दै नचिन्नु भएछ हेर्ने ल आउनुहोस् तपाईँले हेर्नु त तपाईँ बोलेको यहाँ देखिन्छ म तपाईँलाई देखाउँछु है त बग्नुहोस् है त म देखाइहाल्छु है तपाईँलाई तपाईँले कुन भाषा बोल्नु भएको कुन भाषा बोल्नु भएको तपाईँले नाम दिने होइन ठिक छ ठिक छ तपाईँ कहाँ बस्नुहुन्छ ए माथिको मुर्मामा मुर्मा गाउँ हो अनि मुर्माको टप भनेको माथि भनेको उतै हो उतै हो देखिरहेको हो ए त्यहाँ जान कति टाइम लाग्छ यहाँबाट एक घन्टा लाग्छ ए हामीलाई पनि एक घन्टा लाग्छ हामीलाई झन् बढी लाग्छ होला यो सुन्दर ठाउँमा भएको पानी घट्टा भइहाल्यो त्यसै गरी हामी अहिले यो तिनतिरबाट आएको सानसाना खोलाको त्रिवेणीमा छौँ उतै के रहेछ र सुन्नु त्यहाँ त्यो त्यो खोपेर के बनाएको रहेछ के यो ढुङ्गाको चट्टानको भित्र खोपेर यहाँ के बनाएको रहेछ यो धार्मिक केही चिज होला मुरमा टप जानको लागि हामी घोडामा गइरहेका छौँ अलिक ठाडो अग्लो अग्लो ढुङ्गा भएको ठाउँ आयो भने घोडा पनि उक्लिन अलिक गाह्रो मान्ने रहेछ मान्दैन रहेछ हरिजान राराको बाटोबाट राराको बाटोबाट टप जाने बाटो छ अर्को हो ए त्यताबाट चाहिँ सजिलो छ ए हुन्छ हुन्छ एउटै बाटोबाट के हुन्छ त्यताबाट हुन नि हुँदैन हुन्छ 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 एक ढुङ्गा त भइहाल्यो बडुवाचिङको लागि एकदम सही ठाउँ हो क्या यो एकदम शान्त जङ्गलमा उता चराहरूको आवाज आइरहेछ चिरबिर हटाइरहेछ वे टु मुर्मा टप यहाँबाट अझै एक घन्टा 30 मिनट लाग्छ भनेर ल्याएछ यो देखिरहेको गाउँ चाहिँ मुर्मा गाउँ हो सानो छ त्यो धेरै ठुलो छैन ग्रामीण गाउँ त्यो माथि देखेको डाँडो नै मुरमा टप हो तल रारातालबाट यो मुरमा गाउँ आउनुलाई हामीलाई लगभग 1 घन्टा लागिसकेको छ यो गाउँ अलि अग्लो स्थानमै छ मुरमा टपभन्दा अलिकति तल मात्रै हो यहाँ चाहिँ बिजुलीको सुविधा छैन नभएको हुनाले सबै घरमा माथि माथि छतमा सानसानो सोलार राखेका छन् फुल रहेको देखेको बोट चाहिँ स्याउको लटरम मल किसिमले पुरै बोटभरि फुल फुल्यो नमस्ते के हो तिम्रो नाम भमिता भमिता रोकाया तिम्रो नाम के हो विवेक रोकाया यो के हो स्याउ हो स्याउको बोट हो यो कहिले कहिले फुल्छ कहिले फल्छ अँ एक महिनापछि यतातिर कोही नयाँ मान्छे आयो भने अभिवादन गर्ने कल्चर रहेछ नानी आऊ के हो तिम्रो नाम हिस्तरिका तिमी चक्लेट खान्छौ चक्लेट खान्छ अनि हो ल पकाए त म ल्याउँछु है औ तिमी पनि औ यो मुर्मा गाउँ चाहिँ अलिक साह्रै बिकट नै रहेछ अलिकति टाढै पऱ्यो मुगु जिल्लाको यहाँ खासै स्वास्थ्यको त्यसपछि बिजुलीको सुविधाहरू देखिँदैन छैन
अनि यतिर यो जो बाली बाहेक अरू के बाली हुन्छ? तल देखेको मुरमा गाउँ आलु हुन्छ, मकै हुन्छ, फापर हुन्छ है मेन यिनीहरू गहुँ भयो होइन, गहुँ, जौ, फापर, मकै अनि आलु, यति खेती यहाँ प्रमुख खेती सिमी। गाउँ चाहिँ बिकटै छ है, यो के अरे कर्णाली हाइवे न आए त अति कठिन ठाउँ हो नि है, गाह्रो ठाउँ के। पहिला यो एयरपोर्ट यो बाटो बन्नुभन्दा अगाडि नै बनायो कि पछि बनायो? पिच त पछि गरे हो होइन, थाहा भयो मलाई, तालचक एयरपोर्ट पहिले बनायो बाटो बन्नुभन्दा अगाडि नै पहिले बनियो एयरपोर्ट मिलिचौ। अब यो राणा ताला आउने पर्यटकको कारणले गर्दाखेरि अलिकति तपाईँहरूलाई सजिलो भएको छ होइन त, त्यति हो है। यो अहिले देखेको टाढाको डाँडाको नाम चाहिँ चुचेमारा भनेर छ, अनि त्यसको यो टपमा चाहिँ माथि अलिअलि हिउँ देखिरहेको छ। गाउँघरमा एकदम शान्त छ है, यो चराहरू चुरबिराट गरेको कराएको सब सुन्यो नि के, काठमाडौँमा त एकदम त्यो पल्युसन भएर केही सुन्दैन के। तपाईँ काठमाडौँ जानुभएको छ हो? गजब छ ल, यहाँ चाहिँ सजन हिँडिरहेछ। हामी अहिले के अरे मुर्माको टप, मुर्माको टपमा हिँड्दैछौँ। लगभग एक दुई घन्टाको ट्राभल पछि हामी डाँडामा आइपुगिसकेका छौँ। हो हो मुर्मा टप जानलाई 45 मिनट लाग्छ भनेर यहाँ लेखिएको छ, हेर्नु होला। यसलाई दुधे फुल भनिँदो रहेछ यहाँको, यसको चाहिँ सुरुवातीमा चाहिँ सेतो फुल्दो रहेछ, त्यसपछि रातो हुँदै जाँदो रहेछ। हामी मुर्मा डाँडा जाँदै गर्दाखेरि बाटोबाट देखेको राराको दृश्य, हिजो हामीले जुन अनुमान गरेको थियो त्योभन्दा कैयौँ गुणा ठुलो छ यहाँबाट हेर्दाखेरि। बाटामा देखिने यो पिङ्क कलरको गुराँसले यात्रालाई रमाइलो गरिरहेछ। तलको भन्दा जति जति हाइट बढ्दै आयो त्यति नै यो गुराँस चाहिँ अलिक बढी नै देख्दै आइरहेछ। यहाँ चाहिँ भाइ हो हो राराको दृश्य यहाँबाट शानदार देखेको छ, एकदम अमेजिङ। हिजो हामी आउँदाखेरि यो देखिरहेको चौर जुन छ, यो चौरमा बसेर हामीले रारालाई अवलोकन गरेका थियौँ। यो चौरबाट हामीले हेर्दाखेरि रारा सबभन्दा ठुलो जस्तो लागेको थियो र हामी बिचमा छौँ जस्तो लागेको छ, तर होइन, वास्तवमा रारा यो कर्नरदेखि सुरु भएर यो कर्नरसम्म पुगेको छ। हामीले अनुमान गरेको भन्दा अहिले यो मुर्मा डाँडा पुग्ने क्रममा बाटोबाट हेर्दा धेरै लामो देखिएको छ। यो कर्नरबाट राराको यो कर्नरसम्मको दुरी 5 किलोमिटर छ भने यो ठाउँबाट यो ठाउँतिरसम्मको चौडाइ राराको लगभग 2.5-3 किलोमिटर छ। नेपालको सबैभन्दा ठुलो र गहिरो ताल नै रारा ताल हो, यसको गहिराइ लगभग 167-170 मिटरसम्म गहिरो छ। यो हिजो मैले चाहिँ यो इन्फर्मेसनहरू दिँदाखेरि त्यहाँ हावा धेरै चलेको हुनाले त्यति राम्रोसँग रेकर्ड भएको थिएन, यो कुरालाई फेरि मैले भनिरहेको छु अहिले। अब राराको पृष्ठभूमिमा पछाडिपट्टि अरू पनि धेरै शानदार हिमालहरू देखेका छन्। यहाँबाट देखिने हिमालहरू कान्जिरुवादेखि लिएर साइपाल, एपी हिमाल र अरू पनि धेरै हिमाल छन्। त्यो चाहिँ यहाँ मुर्मा टपमा जाउँ, त्यसपछि त्यहाँबाट अवलोकन गरौँ। यो राराले चाहिँ एक दिनमा 3 कलर परिवर्तन गर्छ, बिहान, दिउँसो, बेलुका। यो फरक फरक समयमा हामीले फरक फरक ठाउँमा गएर हेऱ्यो भने यसको रङ देख्न सकिन्छ। राराको वरिपरि यतिर अरू पनि धेरै अग्ला अग्ला डाँडाहरू छन्। अहिले म भएको डाँडा पनि अग्लो छ, यतातिर पनि धेरै छन्।
एकदम अमेजिङ भ्यू छ यहाँ राराको सतहमा देखिरहेको छ रिफ्लेक्सन हिमालको पनि देखिरहेको छ त्यति स्पटसँग यहाँ क्यामेरामा देखि नदेखे पनि बादलको चाहिँ रिफ्लेक्सन एकदम गजब देखिरहेको छ असम ठाडो उकालोले है चलचुल सिक्ने जस्तो भएर श्वासा भएर अब हामी हामी लगभग मुर्मा टपको हाइटमा आइसक्यो एउटा भ्युटार पनि बनाएको भनेको जस्तो लालीगुराँस त यहाँ पो देखियो त सेतो लालीगुराँस सेतो लालीगुराँस यहाँ मुर्मा टपमा टन्नै रहेछ नि ल यहाँ र तलतिरसम्म देख्न सकिन्छ पुरै एक लाइनै पुरै लालीगुराँस छ यताबाट हुँदै हुँदै यहाँ सबै तलतिर पिङ्क कलरको लालीगुराँस यहाँ चाहिँ पिङ्क र व्हाइट मिलेको दुई कलरको लालीगुराँसहरू छ हा फाइनल्ली हामी आइपुग्यौँ दुई घन्टाको हाइकिङ पछि मुर्मा टपमा यो मुर्मा टपको उचाइ छ 3800 मिटर लगभग कालिम्चोकको हाइट बराबरको हाइट हो यो पछाडि देखिरहेको छ शानदार असम र अमेजिङ रारा अब एकचोटि टपमा पनि जाउँ त यो टावरको टप चित्त बुझ्ने क्या लालीगुराँस त यहाँ देख्न पायो हामीले तिनजुरे मिल्के पनि नदेखा लालीगुराँस हामीले यहाँ देख्न पायो भनेको जस्तो यो मुर्मा टपबाट हामीले राराको मनोहक दृश्य सँगसँगै यसको वरिपरि भएका हिमालहरूको पनि मजा लिन सक्छौँ यहाँबाट हामीले कान्जिरोवा हिमाल अनि साइपाल हिमाल त्यस गरी एपी हिमाल सिस्ने हिमाल देख्न सक्छौँ त्यस गरी हामीले यहाँबाट बझाङ यताबाट देखिरहेको यताबाट अलिकति उता माथि साइडबाट गयो भने हामी त्यहाँबाट बझाङ जिल्ला देख्छौँ त्यस गरी माथितिर साइडतिर यो हुम्ला हो हुम्ला पनि देख्न सक्छौँ अनि यहाँ मुख्य दह भन्ने पनि देखिन्छ पोर्ट भन्ने देखिन्छ त्यो चाहिँ कहाँ छ अहिले त्यहाँ माथिबाट हामी हेर्छौँ अहिले हामी 3800 मिटरको हाइटमा छौँ यो मुर्मा टपको वरिपरि सेतो गुराँस फुल्ला छ अहिले यताको यो हाम्रो मुगु भइगयो हजुर मुगुको माथि चाहिँ तपाईँको हुम्ला भयो यतापट्टिकै हुम्ला हुम्लाको तपाईँको सेट जोडियो तपाईँको के छ यतातिर बाजुरा जोडियो बाजुरा उतातिर बजाङ जोडियो बाजुरा बजाङ उतातिर तपाईँको त्यो दार्चुला जोडियो दार्चुला देखिन्छ होइन दार्चुलाको त्यही हिमाल दार्चुलाको यतातिर तपाईँको यो बैतडी डोटी डडेलधुरो पनि देखिन्छ बैतडी डोटी डडेलधुरो पनि हजुर त्यो देखिन्छ त्यसबाट यताको यो कालीकोट भयो कालीकोट भयो यता हजुर यता कालीकोट पनि अब तपाईँको त्यो बाजुरा अब यतातिर लाग्छ मुगु यतातिर बाजुरा यता देखिन्छ होइन त्यहाँबाट यता हुँदै तपाईँको कालीकोट देखिँदै अब तपाईँको यो जुम्ला लाग्यो जुम्ला भयो अब यता यो रुकुम रोल्पा यता जुम्लाको यता सेमानामा रुकुम रोल्पा देखिन्छ
अहिले यताबाट चाहिँ हामीले खप्तर त्यसपछि बाजुरा बझाङ अनि दार्चुला जिल्ला देख्छौँ यहाँबाट अब यहाँबाट ठ्याक्कै यो जिल्ला हुने देख्छ तर चाहिँ यही साइडतिर हौँ त्यसै गरी हिमालयन रेन्जहरू देखिरहेको छ यता दार्चुलाको सायपाल त्यसपछि सिस्ने हिमाल अरूको रेन्ज देखिरहेको छ मेरो ठ्याक्क मुनि पुरा क्लिफ छ एकदम ठाडो खाले पुरै ठाडो क्लिफ यहाँ लड्यो भने हड्डीमड्डी कबड्डी सबै एउटै हुन्छ ए भाइ तिमी त्यहाँबाट हड्डीमड्डी कबड्डी झर्नी तल चाहिँ प्र्याक्टिस गर्न लाग्यो क्या हो तलतिर चाहिँ भेटेपछि यहाँ बाल भेटिँदैन तिमी त्यसै प्र्याक्टिस गर्न लाग्यो यहाँबाट होइन अनि किन त्यहाँबाट च्याएको त हेर्नलाई च्याएको ए यहाँ त घोरल मृग कस्तुरी पाउने ठाउँ हो यो कस्तुरी यस्तो यस्तो ठाउँमा बस्छ प्रायः अहिले चाहिँ देखिँदैन अहिले देखिँदैन सर हामी यो 3800 मिटरको हाइटमा भएको हुनाले अल्टिट्युड सिकनेसको कारणले गर्दा हल्का एकदमै माइनर किसिमको चाहिँ यो हेडेक हुँदो हुन थालेको छ नर्मली हामी धेरै ठाउँमा हाइटमा गइसकेका छौँ हामीलाई चाहिँ अल्टिट्युड सिकनेस चाहिँ भइसकेको छैन तर कोही कोही चाहिँ यहाँ आउँदाखेरि चाहिँ अल्टिट्युड सिकनेस हुने सम्भावना हुँदो रहेछ यहाँ हाम्रो साथीहरूले यहाँकै साथीहरूले भन्दै हुनुहुन्थ्यो कोही कोही अल्टिट्युड सिकनेस हुन्छ यहाँ हामी तल जुन होमस्टेमा बसेका थियौँ त्यो होमस्टेबाट यहाँ हामी 800 मिटर एकैचोटि माथि आएका हौँ होमस्टे नै 3000 मिटरको हाइटमा छ त्यो हुनाले एक घन्टा जति यहाँ बस्यो भनेदेखि एक दुई घन्टा बस्यो भने हल्का टाउ दुख्ने सम्भावना हुन्छ अब अहिले हामी तलतिर ओर्दैछौँ अघि नै हामी मुर्मा भिलेज हुँदै माथि आएका हौँ अब हामी अर्कै बाटो जान्छ आज चाहिँ अब यहाँ अहिले चाहिँ एकदमै प्लेजेन्ट किसिमको घाम लागेछ हिजो पानी पर्या हुनाले घाम चाहिँ एकदमै सन्नी डे टाइपकै छ त्यो हुनाले हामीले हिजोको भन्दा अलिक स्पष्ट रूपले यहाँको चाहिँ वरिपरिको जुन दृश्य छ त्यसलाई अवलोकन गर्न सक्यो हाम्रो होमस्टेमा हाम्रो देवीजीले भनेअनुसारको यो चाहिँ यहाँको गलैँचा अरे यसमा पानी परिसकेपछि यो चाहिँ एकदम गलैँचा टाइपको उठिरहेछ एकदमै स्पन्जी टाइपको हुँदैछ मुर्मा टपमा दृश्य अवलोकन एकदम इन्जोयफुल भयो मजा आयो मसँग अहिले यहाँ पिङ्क र सेतो मिसेको चाहिँ दुईवटा सेटको गुनास छ यो तलतिर चाहिँ पिङ्क सेटको मात्रै गुनास थियो भने यहाँ चाहिँ दुईवटा सेटको गुनास छ यो चाहिँ अलिकति धेरै हाइटमा भएको हुनाले अहिलेसम्म यो गुनास रहेछ तर पनि एक महिना अगाडि आएको भए अरे यो गुनास चाहिँ अझै कम्प्लिटली एकदमै बाक्लो झाङको रूपमा थियो त्यति बेला झनै एकदमै राम्रो सुन्दर दृश्य थियो अरे तर पनि ओके जस हामीले जुन चिज हेर्न इच्छा गरेका थियौँ त्यो पुरा गऱ्यौँ गुरासको
तल हामी यहाँ माथि उक्लिँदाखेरि अलिकति हल्का कलर चाहिँ पानीको जस्तै थियो, अहिले चाहिँ यहाँ 12 बज्यो अलि चाहिँ निलो हुँदै आइरहेको छ पुरै। हामीले बिहान एउटा कलर र अहिले एउटा छुट्टै कलर देखिसकेको छौँ। मुरमा टपमा हामी 2 घन्टा जति बस्यौँ, अब हामी ओर्लिँदैछौँ तलतिर। सजिलो कस्तो भयो त हाइटमा आएर तिमीलाई? कस्तो रमाइलो भयो कि गाह्रो भयो? आउनुभन्दा अगाडि गाह्रो भएको थियो, आएपछि रमाइलो भयो? आएपछि रमाइलो भयो। हामी जब पछाडिको भागमा गयौँ त्यहाँ एकदम रमाइलो, त्यहाँको दृश्य एकदम रमाइलो रहेछ। कफी खाएपछि थकान मेट्यो होला नि तिम्रो? कफी खाएपछि हल्का फुल्का मेरो अलिकति थकान मेट्यो, इनर्जी आयो। अलिअलि गाह्रो त भइरहेछ तर अब ओह्रालो छ, ओह्रालोमा झन् अलिकति गाह्रो हुन्छ। थकाइ चाहिँ लाग्दैन तर गाह्रो चाहिँ हुन्छ। इनर्जी आयो दरु? हल्का फुल्का कफी खाएर आयो कि यो रारा लिएको हेरेर आयो? यहाँनिर रारामा अस्ति हुने माछा विश्वमा कहीँ नपाउने माछा स्नो ट्राउट र यहाँ माथि आएपछि यो विभिन्न थरीको गुराँस पनि पाइँदो रहेछ के, 2 थरीको 3 थरीको। एउटा रातो भयो, एउटा निलो र सेतो मिक्स भएको, एउटा सेतो। यो चाहिँ खाना चाहिँ नहुने रहेछ है फेरि। मैले एउटा खाएँ, टाउ धुन थाल्छु, चिया पनि थाल्छु। चित्त बुझ्ने खालको रातो कलर गुराँस चाहिँ यहाँ चाहिँ एकदम धेरै दिन चाहिँ बहुत भरि पुरै झुप्पै छ। टपबाट हामी अब तल जाँदैछौँ गाह्रा लेकमा। हामी आइपुग्यौँ मुरमा टपबाट राराको किनारमा। हामी आइपुग्यो सुन्दर राराबाट। एकदम सफा विशाल रारा, यो विशाल रारामा संसारमा काहीँ पनि नपाउने एउटा स्नो ट्राउट असला माछा पनि पाइन्छ। किनारै किनार भएर घुम्ने हो भने हामीलाई हिँडेर लगभग 5-6 घन्टा लाग्छ पुरा सर्कल घुम्नलाई।